बिस्तारै घुमाऊ तर राम्रो चलाएको नि यार नि चलाएर फर्स्टचोटिमा तर खुट्टा पनि बल्ल बोलाउँला पुरा हर न घुमाऊ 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 है घुमाऊ घुमाऊ भाइ घुमाऊ है घुमाऊ कहाँ टर्निङ लगायो यार सुरुमा हो घुमाउनु पर्छ एकदम सही गएछ यहाँ बाइक चलाएर पनि नि कोही हुन्छ यार फर्स्टमा ल यहाँ ल्याएर है रोक है अगाडिको त्यो रोक्दाखेरि खुट्टाको अनि अगाडिको है थाहा छ नि फेरि हान्ला हामीलाई वाइट हरन किन बजाउँछ नमस्कार साथीहरू आज तपाईहरूलाई मैले बाइक कसरी चलाउने भन्ने बारेमा चाहिँ भिडियो लिएर आएको छु र आज तपाईहरूलाई यो NS 150 चाहिँ आज यो भाइले चलाउने छन् तिमीले योभन्दा पहिले बाइक चलाएको र चलाएको छैन आज यिनलाई चाहिँ हामीले यो बाइक चलाउन सिकाउँछौँ बाइकको बारेमा चाहिँ केही जानकारी दिन्छौँ यताबाट गयो सर्वप्रथम भाइ यो तिमीले होइन यसको बारेमा चाहिँ थाहा पाउनुपर्छ यहाँ के कस्तो छ भन्ने बारेमा यो कि होइन अन गर्नको लागि यसै अन गर्ने यो हाम्रो यो पावर हो होइन पावर अन जस्तै तिम्रो यहाँ अफ भयो भने यो तिमीले स्टार्ट गरे पनि यो हुँदैन होइन त्यसको लागि तिमीले यहाँ चाहिँ अन गर्नुपर्ने हुन्छ यति गरिसकेपछि अब यहाँ हेर यो हाम्रो यो फ्युलको चिन्ह रहेको छ होइन यो चाहिँ अगाडिको लाइटको हो हेडलाइटको र यो यहाँ लेखेको छ यो चाहिँ हामीले न्युटनमा लिनुपर्ने हुन्छ न्युटनमा कति न्युटनमा हेर न्युटनमा आइरहेछ अहिले चाहिँ यान न्युटनमा आइरहेछ र यो हाम्रो यो साइड लाइट यहाँ यो छ नि यो साइड लाइट हो होइन तिम्रो अगाडिको साइड लाइटहरू बोल्छ र यो पछाडि यो चाहिँ यो लेफ्ट राइटको भयो होइन यति भइसकेपछि अब यहाँ यो फ्युलको भयो होइन अब यो हाम्रो त्यसपछि अब हातको दुईवटा हातमा चाहिँ यो चाहिँ राइट र लेफ्टमा है तिम्रो राइटमा जहिले पनि एक्सिलेटर र यो चाहिँ हाम्रो अगाडिको ब्रेक हुन्छ भने चाहिँ लेफ्टमा यो चाहिँ हाम्रो क्लोज हो है क्लोज काम भनेको हाम्रो गियर चेन्ज गर्नको लागि यसको युज गरिन्छ र यो हाम्रो यहाँ चाहिँ गियर चेन्ज गर्नु पऱ्यो भने यहाँ रहेको छ यसको गियर के कस्तो छ भने थाहा पाउनको लागि तिमीले जुनसुकै बाइकको पनि सर्वप्रथम यहाँ हेर्नुपर्छ यहाँ यो फुटमा चाहिँ यहाँ हेर्दाखेरि चाहिँ अब यसको चाहिँ हाम्रो टोटल 5वटा गियर रहेको छ अगाडि चाहिँ 1 छ भने चाहिँ त्योभन्दा माथिमा चाहिँ यान रहेको न्युटन रहेको छ र माथि चाहिँ 2 3 4 5 चाहिँ माथि रहेको छ र तिमीले सर्वप्रथम चाहिँ बाइक चलाउनुभन्दा पहिला यहाँ चाहिँ हेरेर बाइक चलाउँदा चाहिँ त्यसबारेमा गियर अगाडि छ पछाडि छ त्यो चाहिँ थाहा हुन्छ र यति भइसकेपछि अब हाम्रो यो साइडमा चाहिँ यो फुट ब्रेक हो केही कारणले चाहिँ होइन ब्रेक लगाउनु पऱ्यो अब अहिले त तिमीले चलाउँछौ होइन चलाइसक्यो त जोक्नु पऱ्यो नि त होइन जोक्नको लागि चाहिँ तिमीले यो फुट ब्रेक र ह्यान्ड ब्रेकको लागि चाहिँ यो अगाडिको यो चाहिँ तिमीले युज गर्नुपर्ने हुन्छ र यो किक हो होइन कुनै कुनै अब बाइकको किक पनि हान्नुपर्छ र आजको यो बाइकको चाहिँ सेल्फ छ है सेल्फ छ त्यही छ अब तिमी आऊ यो सबै तिमीले थाहा पायो नि होइन लगभग होइन थाहा भयो त्यो भइसकेपछि अब सर्वप्रथम चाहिँ सेफ्टीको लागि हामीले बाइक चलाउनुपर्दाखेरि वा सिक्दाखेरि चाहिँ हेलमेटको प्रयोग गर्नुपर्छ त्यसरी यो हेलमेट प्रयोग गर ल अनि यो अलिक यो चाहिँ अलिक टाइट गर है उ गर ल बाइक सक्दैन तर यिनको यिनको अलि यो हाइट नपुग्ला जस्तो छ होइन एकदमै राम्रोसँग है बाइक फेरि लड लागु गर्ला होइन स्ट्यान्ड चाहिँ अब पहिला हटाऊ स्ट्यान्ड हटाऊ र अब यसलाई चाहिँ अन गर यहाँ अन गर अन गरिसकेपछि यहाँ हाम्रो यहाँ न्युटनमा छ होइन देखाएको छ नि यहाँ न्युटनमा गरेपछि अब यो हाम्रो पावर चाहिँ गर अन गरिसकेपछि यो क्लोज छ नि क्लोजलाई हल्का ल्याइसकेपछि अब यो सेल्फ हान भयो होइन सेल्फ हान्यो नि सेल्फ हानिसकेपछि अब हेर सेल्फ हानिसकेपछि चाहिँ अब हल्का यसलाई छोड्दै यो छ नि एक्सिलेटरलाई हल्का अगाडि बढाऊ है र यो न्युटनमा छ न्युटनमा छ अब सर्वप्रथम 1 गियरमा लगाऊ है यो दाबेर अगाडिको यो अगाडिको यो हल्का अगाडिको यो दाब त अगाडि यो खुट्टा माथि राखेँ ल अब यो हाम्रो 1 गियरमा छ है 1 गियरमा छ होइन 1 गियरमा छ अब हल्का यसलाई छोडेर यसलाई एक्सिलेटर यो दाब एक्सिलेटर हल्का छोडेर एक्सिलेटर ल हल्का जाऊ अगाडि जाऊ
हल्का जाऊ अगाडि जाऊ जाऊ यसलाई हल्का छोड अनि जाऊ अब जाऊ यसलाई छोड होइन यो नदाब होइन यो नगर होइन हल्का केही पऱ्यो भने यो ब्रेक अनि खुट्टाको ब्रेक है ल जाऊ हल्का जाऊ अगाडि जाऊ अगाडि जाऊ अगाडि जाऊ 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 बिस्तारै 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 हो जाऊ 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 ल बिस्तारै बिस्तारै ल जाऊ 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 एकदम राम्रो खाने भाइले फर्स्ट चोटि चलाएको एकदम राम्रो छ है ल जाऊ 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 बिस्तारै जाऊ बिस्तारै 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 हो रोक्दाखेरि मैले भनेको छु नि त्यो किसिम रोकेँ ल जाऊ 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 अघि जाऊ अघि जाऊ गियर चेन्ज गर्नु मन लाग्यो भने कलच दाबेर फेरि माथि निकाल अहिले न त एकमै चलाऊ अहिले एकमै चलाऊ है अब घुमाऊ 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 यता लिऊ यता अगाडि लिऊ मतिर लिऊ है हल्का लिऊ हल्का यहाँ लिऊ यहाँ हो यहाँ लिऊ हो हिँड छोड छोड बाटो छोड बाटो ल हिँड र फेरि होइन तिमीले घुमाएर चाहिँ मतिर ल्याएर जोक है घुमाएर यहीँ ल्याए है बिस्तारै घुमाऊ तर राम्रो चलाखाने यार नि चलाएर फर्स्टचोटिमा तर खुट्टा पनि बल्ल बोलाउँला पुरा हराउन घुमाऊ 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 है घुमाऊ भाइ घुमाऊ है घुमाऊ कहाँ टर्निङ लगायो यार सुरुमा हो घुमाउनु एकदम सही गएछ यहाँनिर बाइक चलाएर पनि नि कोही हुन्छ यार फर्स्टमा ल यहाँ ल्याएर है रोक है अगाडिको त्यो रोक्दाखेरि खुट्टाको अनि अगाडिको है थाहा छ नि फेरि हान्ला हामीलाई वाइट हरन किन बजा ओ तपाईँ अलि ल रोक अगाडिको ब्रेक हल्का हो हेर्छ अगाडि ल ब्रेक रोक हो कस्तो लाग्यो भाइ रमाइलो मजा लाग्यो डर लाग्ला होइन अलिअलि अनि थाहा पायो नि होइन किचन लगाऊ त ए ढल्ला जस्तो गर्छ नि त अड्डाइदियो केटा झर्न भाइको हाइट कम भएर अर्को भाइले यो गर्नुपर्छ न्युटनमा कसरी रान्ने भयो के न्युटनमा अहिले पर्दैन अहिले यहाँ त्यो भइसक्यो थाहा भयो नि अब अनि भाइ जस कस्तो लाग्यो बाइक चलाएर मजा लाग्यो डर लाग्ला होइन लागेको थियो अलिअलि भनेपछि अब चाहिँ तिमीलाई थाहा भयो होइन कसरी चलाउने भन्ने त हजुर तपाईँहरूले पनि यो भिडियो हेरेर चाहिँ केही सिक्न अब प्र्याक्टिकल त गर्नुपर्छ होइन त्यो हेरेर मात्र त हुँदैन र यसरी चाहिँ तपाईँहरूले पनि सिक्नु होला हस् त आगामी दिनहरूमा अर्को नयाँ भिडियोको साथ उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु हस् त नमस्कार